बारको दशाह मौगक विपस्सना ध्यान शिविर आज 5 दिन भयो। उपकारी अग्र महापण्डित मौगक स्यारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्देजीको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन आज 5औं दिनको देशना प्रतित्य समुपात चक्रको आधार गरेर योगीहरूलाई विपस्सना सम्बन्धीमा देशना गर्दै जान्छु। र हिजो अस्ति देशना गर्दै आयो कर्म र कर्मको फल र हिजो पञ्चशीलको बारेमा कुरा गर्दाखेरि यहाँ धेरै जसोले चाहिँ आजीवन पालन गर्छु भन्दाखेरि खुसी लागेको छ। अनि त्यो पालन गर्न सक्नको लागि मुखले पालन गर्छु त भन्न सजिलो छ, पालन गर्न सक्नको लागि साँच्चै नै आजीवन पालन गर्न सक्नको लागि चित्त पनि दरिलो चाहिन्छ। चित्त पनि कस्तो चाहिन्छ? चित्त पनि दरिलो चाहिन्छ। चित्तमा शक्ति हुनपर्छ। शक्ति भन्ने चित्तमा हुन्छ। कहाँबाट प्राप्त हुन्छ त भन्दा समाधिबाट प्राप्त हुन्छ। शक्ति भनेको नै चित्तको शक्तिलाई भनिएको। शक्ति भन्दाखेरि ओम्फा गर्ने शक्तिलाई भनेको होइन। र शक्ति भने चित्त, चित्तमा शक्ति केले दिन्छ भन्दा समाधिले दिन्छ। शक्ति नभएको चित्त सानो कुराले त्यो चित्तलाई बिथल दिन्छ। जसको चित्तमा शक्ति छैन ती व्यक्तिलाई सानो कुराले पनि हल्लाइदिन्छ, सानो कुराले पनि झगडा गर्ने बनाउँछ, सानो कुरामा पनि चित्त दुख्ने बनाउँछ। चित्तमा शक्ति छैन भने शक्ति भएको चित्तलाई जस्तो तस्तो विषयले हल्लाउन सक्दैन। अझ परिपूर्ण शक्ति कसमा हुन्छ त भन्दा अरहन्तमा। अरहन्तको चित्त चाहिँ शक्ति परिपूर्ण भएको हुँदाखेरि अरहन्तलाई कसैले रिस उठाउन सक्दैन। जति नै उहाँहरूलाई अपमान गरे पनि, अगौरव गरे पनि, अन्याय गरे पनि रिस उठ्ने भन्ने छैन। किन भन्दा उहाँहरूको चित्तमा शक्ति परिपूर्ण छ र उहाँहरूको चित्तलाई अरूले हल्लाएर हल्लिँदैन। र कस्तै विषयमा पनि लोभ भन्ने हुँदैन। किन भन्दा क्लेश निभाएर चित्त शक्तिले परिपूर्ण भएको हुन्छ। त्यस्तै पृथक जन्ममा पनि ध्यान भावना आचरण गर्दै क्लेश कम्ती हुँदै गयो र समाधि राम्रो हुँदै गयो, सति राम्रो हुँदै गयो भने चित्तको शक्ति बढ्दै जान्छ। चित्तमा शक्ति बढ्दै गयो भनेदेखि जस्तो तस्तो विषयले हल्लाउन सक्दैन। यदि शक्ति छैन भने बेलुका मच्छर टिउँ करायो भने बित्तिकै रिस उठ्न थाल्छ। शक्ति नभएको चित्तमा रिस उठ्न थाल्छ। अलिकति त मच्छरको आवाजले आफूलाई रिस उठाइदियो, अरू व्यक्तिले केही गर्नै परेको छैन। अनि रिस उठ्यो र रिस वित्ती कममा पुग्यो भने अनि मार्नमा पुग्यो, वित्तिकममा पुग्यो भने अनुसयबाट परियुठानभित्र रिस उठेर आयो, रिस उठेर आयो त्यतिसम्म पनि मारिएको छैन। रिस ओभर भइदियो भने वित्तिकममा हुन्छ, वित्तिकममा भइदियो भने मार्न पुगिन्छ। भन्दाखेरि चित्तमा शक्ति छैन भने पानतिपाता कर्म सजिलै भयो। त्यस्तै गरी चित्तमा शक्ति नभएको चित्तले गर्दा अलिकति लोभको वशमा परेर अधिनदान कार्य पनि हुन्छ, चोरी कर्म पनि। शक्ति कमजोर भएको चित्तमा कामरा क्लेशहरू धेरै बढ्छ र कामेश्वर मिक्षा चाहेर काम पनि हुन जान्छ। शक्ति नभएको चित्तमा अलिकति लोभको वशमा परेर, अभिमानको वशमा परेर झुटा बोल्ने पनि बन्न पुगिन्छ। शक्ति नभएको चित्तमा अलिकति विषय पर्यो, एउटा चाडपर्व केही आयो भने पनि उस्तै परे मात मदिरातिर पुर्याउन सक्छ। कतिपयलाई यसो पर्व आउनै हुन्न अरे नि त, पर्व आयो आत देवाली हो नि भनेपछि खानै पर्छ कि जस्तो नि त।
कतिलाई त्यस्तो पनि बनाउँछ कि बनाउन्न? चित्तमा शक्ति छ भने त कस्तै विषयहरूले पनि चित्त हल्लिँदैन। त्यस कारणले अहिले पञ्चशीललाई पवित्र पालन गर्नको लागि चित्त शक्तिशाली भएको हुनुपर्छ, प्रज्ञाले चित्तलाई तेजिलो बनाएको पनि हुनुपर्छ। प्रज्ञाले चित्तलाई के बनाएको? प्रज्ञाले शील, प्रज्ञा राम्रो भएको व्यक्तिले मात्रै, ज्ञानी व्यक्तिले मात्रै शीललाई पवित्र राख्न सक्छ। शील पवित्र भएको व्यक्ति मात्रै ज्ञानी व्यक्ति हुन्छ, ज्ञानी व्यक्तिले मात्रै शीललाई पवित्र बनाउन सक्छ। अन्यमन्य शील र प्रज्ञा अन्यमन्य एक एउटाको उपकारी छन्। जस्तै स्वर्णदण्ड ब्राह्मण, स्वर्णदण्ड ब्राह्मणलाई भगवानले यही कुरा बताउनु भएको छ। भगवान उत्पत्ति हुने समय या नहुँदै या भइसकेपछि पनि हाम्रो भारत क्षेत्रमा, नेपाल क्षेत्रमा मनुष्यलाई जातभातले तुलना गर्ने रटना थियो। मनुष्यलाई मानवता दृष्टिकोणले नदेखिकन मनुष्यलाई जातभातका दृष्टिले देख्ने चलन थियो कि थिएन? कहाँ थियो? नेपालमा, इन्डियामा, बर्मामा चाहिँ नेपाल इन्डिया भन्दाखेरि बर्मामा त छँदै छैन जे गर्नु हो नि त मैले। बर्मामा पनि पहिला पहिला धेरै थियो, अहिले कम्ती मात्रामा त छ। र मनुष्यलाई मानवता दृष्टिले नदेखिकन जातभातको दृष्टिले देख्नेमा त्यतिखेर सबभन्दा उच्च ब्राह्मण भनेर लोकले मान्यता दिएको थियो। भारत क्षेत्रमा जम्मूद्वीपमा दुई नम्बरमा क्षत्रिय, तीन नम्बरमा वैश्य र चार नम्बरमा शूद्र भनेर चार प्रकारले विभाजन गरेको समय थियो। कति प्रकारले? चार प्रकारले विभाजन गरेको थियो। त्यही भएर ब्राह्मणहरू ब्रह्माका मुखबाट पैदा भएका हुन् भन्ने रटना थियो नि त पहिला भगवानको पालामा। क्षत्रियहरू बाहुबाट भएका हुन्, अब लौकिक शास्त्रमा पनि तमहरूले कतै सुन्नु पनि भएको होला, ब्राह्मण समुख मासित बाहुरा जन्यकृत उरु तद् वैश्य शूद्रो अजायत भनेर। ब्राह्मण समुखमा आसी, ब्राह्मणहरू मुखबाट भएका हुन् अरे, राजा बाहु राजन्य कृत, बाहु राजन्य कृत, राजन्य भनेको क्षत्रियलाई भन्छ। त्यतिखेर क्षत्रिय भनेको एउटा क्षेत्रको मालिकलाई क्षत्रिय भन्थे, हो त क्षेत्रको मालिक राजा हो, यी राज परिवारहरू चाहिँ बाहुबाट भएका हुन्। उरु तिग्राबाट, उरुबाट कमरबाट वैश्यहरू भएका हुन् अरे, त्यहाँदेखि तल पाहुबाट चाहिँ शूद्रो अजायत भनेर त्यसरी लिने चलन थियो पहिला। अनि स्वर्णदण्ड ब्राह्मण त्यतिखेर वेद शास्त्र अठार प्रकारका पुराण शास्त्रहरू पनि पारङ्गत भएर धेरै प्रख्याति भएका थिए। धेरै प्रख्याति हुँदाखेरि उहाँका चेलाहरू पनि धेरै थिए, उहाँलाई मान्ने त्यो समयमा उहाँलाई मान्ने जनताहरू पनि बहुत धेरै थिए। अब नामी ब्राह्मण हुँदाखेरि उहाँले जे भन्यो जनताले त्यही मानियो, विवेक ज्ञान त्यतिखेर, अब सही सत्य धर्म नहुँदाखेरि विवेक ज्ञान कमजोर भएको समय हो नि त, सही सत्य धर्म नभएको बेलामा विवेक ज्ञानतिर लाग्ने पनि थिएनन् नि, विवेक गर्नेतिर लाग्ने थिएनन्। सही सत्य धर्म भएको बेलामा बल्ल छानबिछान गर्ने, विवेक गर्नेतिर जान्छन्। सत्य धर्म नहुँदाखेरि लौकिकको दिन नबोलिकन नहुने भने पाप पखालिन्छ भने पनि तपाईँ हामी पनि नहुन पुगिन्छ कि पुगिन्न? पुगिन्छ, तर पाप भन्ने के हो, लाग्ने कहाँ हो, सफाई गर्ने कसरी हो भन्ने त्यहाँसम्म चाहिँ थाहा छैन। र पाप भन्ने कस्तालाई भन्छ, कसरी पाप लागेको हो, कहाँ लाग्छ, कसरी सफाई हुन्छ भने थाहा नहुँदाखेरि अनि जे भन्यो त्यही पत्याउने हो, विवेक गर्ने ज्ञान थिएन, थियो त थिएन। र हामीलाई नै अब गाउँमा
बारीमा मकै फले नचढाइकन खानुहुन्न नि, नचढाइकन खाने भने भगवान्ले मुख बाङ्गो बनाइदिनुहुन्छ हामीलाई नै। अब नचढाइकन मकै खायो भने भएको मुख के हुने भयो, बाङ्गिने भयो। अनि त्यहाँबाट छिटो चढाउनु भन्दा झट्टै नचढाउने, अनि चढाएर मात्रै खानुहुन्छ भन्दाखेरि खान मन लागि लागि भए पनि अब भगवान्को डरले बारीका मकै पनि खान पाइएन। कसको डरले? भगवान्का डरले। के गराइदिन्छन् अरे? पहिला गाउँमा थियो त्यो रटना, मगोमा त थियो कि थिएन पनि थियो। मेरो जन्म त उता नाउछे नगरपट्टिको हो नि त, गाउँमा थियो त्यो रटना। मुख बङ्गाइदिन्छन् भन्दाखेरि मनमनमा कस्ता खाले भगवान् हो छन् त हुन्थ्यो। त्यही पनि अझै त्यहाँभन्दा बढ्ता चिता भने भरै झन् मुख मात्रै होइन शरीरै बङ्गाइदियो भने। र त्यतिखेर विवेक ज्ञान गर्ने थिएन। अब साना केटाकेटीले कलिलैमा जत्थेर पाए उत्र खान दिने भने कलिलैमै भ्याउँछन् र छिप्पिन पाउँदैनन् भन्ने भएर त्यसो भन्ने रटना राखेका होला नि असली त। तर विवेक ज्ञान नहुँदाखेरि जे भन्नु त्यही पत्याउनेतिर पुगिन्छ कि पुगिन्न? त्यतिखेर सोडदण्ड ब्राह्मणका चेलाहरू पनि धेरै, अनि उनी अङ्गशास्त्र रूपक्षेत्र ज्योतिष विज्ञानमा पनि बहुतै अगाडि पुगेका हुन्। भगवान बुद्ध त्यतिखेर चम्पा नगरमा हुनुहुन्थ्यो। भगवान बुद्धको बयानहरू धेरै फैलिँदाखेरि अलिकति विद्वान व्यक्तिहरूले चाहिँ अब कोही नामी प्रख्याति व्यक्ति आए भनेदेखि साँच्चै उहाँमा त्यो गुण भएर नाम प्रख्यात भएको हो कि मान्छेले लहै लहैमा यत्तिकै सोरसोरैमा नामी बनाएका हुन्। अब मान्छेले यत्तिकै नामी बनाइदिने पनि हुन्छ नि त कुनै कुनै समयमा, हुन्छ कि हुन्न? मान्छेले यत्तिकै नामी बनाइदिने पनि हुन्छ। हिजो आजको युगमा पनि छ, लौ कहाँ अरहन्त हुनुभयो अरे, अरहन्त हुनुभयो अरे कहाँ त भनेर धाएर जाने पनि हुन्छन्। अरहन्त भनेर भनिदिने कसले हो भन्दा पृथक जनले, आर्यले भन्छन्, आर्यले भन्दैनन्। भन्ने कसले हो अनि त्यो भनेकालाई मान्ने पनि कसले हो? पृथक जनले। अनि पृथक जनले लहै लहैमा अलिकति उसको दृश्यमा अलिकति अनौठो देख्यो भने लौ उहाँ त अरहन्त हुनुभयो, उहाँ त अरहन्त हुनुहुन्छ। अनि मान्छे पछि लागेर जाने पृथक जन, बिचरा भिक्षुलाई बस्न अप्ठ्यारो भइसक्यो मान्छे आउँदाखेरि। र अन्धा बाल पृथक जनहरूले आफूभन्दा माथिकालाई जान्न सक्दैनन्, अरहन्त होइन श्रोतपन्नलाई पनि जान्न सक्दैनन्। श्रोतपन्नलाई जान्नको लागि श्रोतपन्न भएकाले मात्रै जानेका हुन्छन्। पृथक जनले जान्दछन् त जान्दैन, अरहन्तलाई जान्नको लागि श्रोतपन्नले सक्दैनन् जान्न। सँगै एउटै बिहारमा बसेका भिक्षुमा पनि एउटै बिहारमा बसेका भिक्षु अगाडि भिक्षाटन हिँड्ने अरहन्त, पछिबाट उहाँको पछि लाग्ने श्रोतपन्न। अरहन्तको गेस्टिकको बिमार थियो, बिहान अलिकति अब आहार लिन ढिलो भयो भने हावा चढ्ने, अनि यागु दान गरे बाटोमा पात्रोमा, अनि त्यही बाटोको एउटा ढुङ्गाको छेउमा बसेर पात्रोमा त्यही यागु लिनुभयो उहाँले। अनि ती श्रोतपन्न भिक्षुले कस्तो इन्द्रिय पनि नभएको, बिहार पुगुन्जेल त पर्खिनु नि, यही लिनुभएको, उहाँलाई चित्त नबुझेको नि त श्रोतपन्नलाई, अगाडि यागु लिने चाहिँ अरहन्त हो। अनि त्यतिखेर उहाँले त्यो मनको कुरा जानिसक्नुभयो, हे भिक्षु तिमी कुन श्रेणीसम्म पुग्यौ, म प्रथम श्रेणी मात्रै हो भन्थे। त्यसो भएदेखि अब उपरान्त तिमीलाई बाटो रोकड भइरहेको छ, झसङ्गै भयो। अरे बाटो रोकड भएको छ भन्दाखेरि त या त अरहन्त पो हुनुहुँदो रहेछ क्या हो मनमा झस्को भाउ। फेरि अरहन्त भएदेखि बाटा यसरी आगो मन दुई प्रकारको भाउ, अनि गएर भगवान्लाई त्यो बिन्ती चढाउँदाखेरि अरहन्त हुन्, अनि बल्ल गएर माफ माग्छन्। श्रोतपन्न एउटै बिहारमा बसेका, श्रोतपन्न ज्ञान पाइसकेका भिक्षुले पनि आफूसँगै हिँड्नेलाई अरहन्त भनेर जान्न सक्दैनन् भने पृथक जनले जान्दछन् त लहै लहैमा पत्याउने जमाना अझै पनि छ, पहिला पनि थियो। अनि
त्यसले गर्दाखेरि अलिकति ज्ञानी व्यक्ति विद्वान व्यक्तिहरूले विवेक गर्छन्। विद्वान व्यक्तिहरूले यो हुन सक्छ यो हुन सक्दैन, यो सही हो कि या यत्तिकै मान्छेले हल्ला मात्रै गर्दैका हुन् कि, अलिकति ज्ञान तेज भएका व्यक्तिले विवेक गर्छन्। लौका भगवान्का दारी उम्रे अरे भनेर पनि पछि लाग्ने छन् नि, मगोमा दारी उम्रेका देख्नुभयो? अब मूर्तिका दारी उम्रिन्छन्। र हिजो आजको युगमा मान्छेलाई झुक्याउन जसले पनि अब जे पनि बनाउँछ, र यस प्रकारको घटनाहरूमा अन्धविश्वास भएर मान्छे पछि लाग्छन्। तर विवेक ज्ञान भएका व्यक्तिले चाहिँ पहिले विचार्छन्। ती स्वर्णदण्ड ब्राह्मण अङ्ग लक्षणहरू रूप क्षेत्रहरू सम्पूर्ण पारङ्गत व्यक्ति हुन्थे नि, अनि लक्षणमा पनि भगवानमा हुने लक्षणहरू, चक्रवर्ती राजामा हुने लक्षणहरू, यिनी लक्षणहरू 32 लक्षणहरू हेर्न जानेका। अनि शाक्य कुलबाट राजपाट त्यागेर आचरण गरेर अहिले त बुद्धत्व प्राप्त गर्नुभयो अरे, सम्मा सम्बुद्ध ज्ञान पाउनुभयो अरे भन्ने हल्ला भएको छ जताततै त्यतिखेर। अनि स्वर्णदण्ड मान्छेले यत्तिकै नहुँदो हल्ला मात्रै गरेका हुन् कि, या सही नै ज्ञान प्राप्त गरेर हो? उनी विचारमा छन्, अनि विचारमा छन् उनी, अरूले भन्दैमा पछि लागेका छैनन्। अनि चेलालाई पठाए, चेलालाई 32 लक्षण परिपूर्ण सिकाएर बुद्धत्व प्राप्त गर्ने व्यक्ति हुन् भने यिनी लक्षण हुनुपर्छ। यिनी लक्षण परिपूर्ण छन् भने मान्छे नै हो भने चक्रवर्ती राजा हुन्छन्। यदि उनी त्यागी हुन् भने बुद्धत्व प्राप्त गर्न सक्छन्। यिनी लक्षण छन् कि छैनन् गएर हेर, चेलालाई हेर्न पठाउँदाखेरि सम्पूर्ण लक्षणहरू उनले भने जस्तै नै छन्। गुरुजी 32 लक्षण हजुरले भने जस्तै सबै परिपूर्ण छन्। त्यसो भए जाउँ हामी पनि गएर यसो उहाँका उपदेश सुनौँ, उहाँलाई भेट गरौँ, यस्ता व्यक्ति संसारमा उत्पत्ति हुन दुर्लभ छ भनेर भगवानको गुणलाई भगवानलाई देख्नै पाएका छैनन्, गुणलाई भन्न थाले। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर वन्दना गरेर भगवानको गुणलाई भन्न थाले। अब चेलाहरू छक्कै परे, होइन गुरुजी तपाईँले के गर्दै हुनुहुन्छ, ती त मुण्डन हुन्, मुण्डन भगवानलाई पनि छोड्थे त, यी राजपाट त्यागेर यिनका मुण्डन हुन्। तपाईँ भने अहिले हेर्ने भने यो देशमा तपाईँको जत्रो मान मर्यादा अरू कसैको पनि छैन, ज्ञानका भण्डार हुनुहुन्छ तपाईँ, सम्पूर्णलाई ज्ञान शिक्षा दिन सक्नुहुन्छ। यस्ता महान व्यक्तिले उहाँलाई गएर तपाईँले यसरी वन्दना गर्न, उहाँसँग जानको लागि योग्य छैन, नजानुहोस्। बरु भेट्ने नै हो भने उहाँ चाहिँ तपाईँसँग आउनुपर्छ, तपाईँ नजानुहोस् चेलाले। अनि गुरुले फेरि चेलालाई, चेला हो त्यसो नभनौ, गौतम बुद्ध भन्ने अतुल्य हुन्, बुद्धत्व प्राप्त गरेका व्यक्ति कोहीसँग तुलना गरेर हुन्न, त्यो अतुल्य हुन्। उहाँको गुण मैले जति भने पनि मैले भन्न जान्दिनँ, भन्ने जति सबै कम्ती हुन्छ, मैले जति भन्न सके जति भनौँला तर कम्ती हुन्छ, मैले परिपूर्ण भन्न सक्दिनँ। उहाँका अगाडि कसैलाई तुलना गरेर हुँदैन, जानुपर्छ होइन 500 चेलाको साथमा। अनि भगवान्ले पनि त्यो कुरा परेबाट देखिराख्नु भएको छ नि भगवान्ले। अनि आएर पहिला कुशल वार्ताहरू भयो, त्यहाँ पश्चात भगवान्ले, हे स्वर्णदण्ड ब्राह्मण, तिमी ब्राह्मण हौ भने ब्राह्मण हुनको लागि कति अङ्ग चाहिन्छ, कति अङ्ग परिपूर्ण छन् भने ती ब्राह्मण हो? अब धेरै जसोले त अब 52 कुलमा जन्मेर ब्राह्मण भइरहेका छन् नि त, कति अङ्गले परिपूर्ण भयो भने ती ब्राह्मण हुन् भनेर सोध्नुभयो। स्वर्णदण्ड ब्राह्मणले, भगवान् ब्राह्मण हुनको लागि 5 अङ्ग चाहिन्छ, कति अङ्ग चाहिन्छ? 5 अङ्गले परिपूर्ण छन् भने ती ब्राह्मण हुन्। ती 5 अङ्ग के हुन् भनेर भगवान्ले सोध्नुभयो। के हुन् भन्दा उनले एउटा 7 पुस्ता कुल शुद्ध हुनुपर्छ, 2 उपाधि शुद्ध हुनुपर्छ, रूप राम्रो हुनुपर्छ, 3
एकमा सात पुस्ता कुल शुद्ध हुनुपर्छ, दुईमा उपधि शुद्ध रूप राम्रो हुनुपर्छ, तीनमा वेद वेदान्त 18 शास्त्रहरू सम्पूर्ण पारंगत भएको हुनुपर्छ, चारमा शील सदाचारी हुनुपर्छ, पाँचमा प्रज्ञावान हुनुपर्छ, ज्ञानी हुनुपर्छ। हो यिनी पाँच अङ्ग परिपूर्ण छन् भने चाहिँ तिनलाई ब्राह्मण भन्न सकिन्छ। ब्राह्मण बन्नको लागि यिनी पाँच अङ्ग चाहिन्छ। ब्राह्मण बन्नको लागि कति अङ्ग चाहिन्छ? पाँच अङ्ग चाहिन्छ। यिनी पाँचवटा अङ्गले हेर्ने भने यहाँ ब्राह्मण कति हुनुहुन्छ होला योगीहरूमा? सात पुस्ता कुल शुद्ध, मातापट्टि पनि सात पुस्तासम्म ब्राह्मण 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 कुलबाटै, पितापट्टि पनि ब्राह्मण कुलबाटै सात पुस्तासम्म कुल शुद्ध हुनुपर्छ नम्बर एकमा। दुईमा रूप पनि हेर्दाखेरि भित्रबाट श्रद्धा जाग्दो राम्रो रूप पनि चाहिन्छ अरे। तीनमा वेद वेदान्त 18 शास्त्रहरू सम्पूर्ण ज्योतिष अङ्ग लक्षण रूप क्षेत्रहरू सम्पूर्ण पारङ्गत भएको हुनुपर्छ। तीनमा शीलवान शील पवित्र भएको हुनुपर्छ, चारमा प्रज्ञावान हुनुपर्छ। यिनी पाँच अङ्गले पूर्ण छन् भने तिनलाई ब्राह्मण भनिन्छ। कसले भनेको कुरा हो? स्वर्णदण्डले, स्वर्णदण्ड ब्राह्मणले भगवानले, हे स्वर्णदण्ड ब्राह्मण, पाँचवटा अलि धेरै भएन, एउटो घटाइदिन मन लाग्यो मलाई, एउटो घटाउने भने तिम्रो ब्राह्मण बिग्रिन्छ भनेर सोध्नुभयो। एउटो घटाउने हो भने ब्राह्मण बिग्रिन्छ भनेर सोध्नुभयो। सोद्धाखेरि अनि कुन चाहिँ घटाउनुहुन्छ भगवान्? त्यो रूप के गर्छौ? रूप अब कोही काले हुन्छन्, कोही गोरे हुन्छन्, कोही पुड्का हुन्छन्, कोही अल्गा हुन्छन्। जस्तो भए पनि कुल शुद्ध छ, वेद वेदान्त पारङ्गत छ, पवित्र शीलवाला छ, ज्ञानी छ भने एउटो घट्दैमा ब्राह्मणबाट बिग्रिन्छ भनेर सोध्नुभयो। त्यो त्यति एउटा त बिग्रिन्न भगवान्, बिग्रिन्न भने एउटो घटाइदेऊ न। हुन्छ भगवान्, एउटो घटाउन सकिन्छ। चार अङ्गले ब्राह्मण हुन सकिन्छ। कति अङ्गले अरे? चार अङ्गले। पाँच अङ्ग भएका ब्राह्मण अहिले कति अङ्गमा पुगे? चार अङ्ग। अनि यी चार अङ्ग अब के रह्यो भन्दाखेरि, सात पुस्ता कुल शुद्ध, वेद वेदान्त अङ्ग शास्त्र ज्योतिष रूप क्षेत्रहरू सम्पूर्ण पारङ्गत भएका, अनि शील सदाचारी भएका, प्रज्ञावान ज्ञानी व्यक्ति, यिनी चार अङ्ग छन् भने ब्राह्मण भन्न सकिन्छ, ब्राह्मण बिग्रिँदैन। अनि भगवान्ले चारवटा पनि धेरै भए, हे स्वर्णदण्ड, चारवटामा अझै एउटा घटाइदिने भने ब्राह्मण बिग्रिन्छ, कुन चाहिँ भगवान्? अब वेद वेदान्त रूप क्षेत्र अङ्ग शास्त्र सम्पूर्ण पारङ्गत, तिमीले भने जस्तो अब सबै पारङ्गत हुन नसक्लान्, कुल शुद्ध छ, शील सदाचार राम्रो छ, ज्ञानी छ भने त्यसलाई ब्राह्मण भन्न सकिन्न र? वेद वेदान्तहरू पारङ्गत नभए पनि कुल शुद्ध छ अनि शीलवान व्यक्ति हो, ज्ञानी छ, विद्वान छ भने त्यसलाई ब्राह्मण भन्न सकिन्न र? अन्त त्यति तिन अङ्गले पनि भन्न सकिन्छ भगवान्? त्यसो भए सकिन्छ भने त्यो एउटा हटाइदेऊ न भन्दा। हुन्छ भगवान् भने। कतिवटा घटे? दुईवटा। कतिवटा रहे? तिनवटा। के रहे? अनि भगवान्ले फेरि, हे स्वर्णदण्ड ब्राह्मण, यी तिनवटा पनि धेरै भए, अझै एउटा घटाएर दुई अङ्गले ब्राह्मण गर न हुन्न त? दुईटा अङ्ग छन् भने ब्राह्मण बिग्रिन्छ र? ब्राह्मण भन्न सकिँदैन र? कुनै दुईटा भगवान्? त्यो सात पुस्ता कुल शुद्ध भन्ने, सात पुस्ता कुल शुद्ध भन्ने तिमीले कसरी जानेका छौ? कसको कुल शुद्ध कसरी जानेका छौ? अब पहिला पहिलाका ऋषिहरूमा पनि हेर्ने भने वशिष्ठहरू दासी पुत्रबाट आएको इतिहासहरू तिनी कुराहरू पनि छन् नि त। तर पछि उनको आचरणले गर्दाखेरि उनलाई पनि तपसी ब्राह्मण भन्ने चलन थियो। विश्वामित्रहरू आचरणले गर्दा ब्राह्मण भएका इतिहासहरू थिए। र भगवान्ले कुल शुद्ध भन्ने, सात पुस्तासम्म कुल शुद्ध छ भन्ने कुरा कसले ग्यारेन्टी दिन्छ र? कसको कुल शुद्ध छ र? आफूले आमा त चिनिन्छ, बाउ चिन्न गाह्रो पर्छ। कुल शुद्ध होस् या अशुद्ध होस्,
जन्मिँदाखेरि त शुद्ध त कोही पनि छैन, तर जन्मिसकेर पछि उसको आचरणमा शील पवित्र छ, शुद्ध छ, ज्ञानी छ भने यिनी दुईटा अङ्ग छन् भने त्यो ब्राह्मण भन्न सकिँदैन र त्यतिकालाई भन्दाखेरि शील राम्रो छ ज्ञानी छ भने त ब्राह्मण भन्न सकिन्छ भगवान्। चेलाहरूमा कैला बैला मच्यो, मैले गुरुलाई भन्दा भन्दै आज गुरु आउँदाखेरि हाम्रो ब्राह्मण अङ्ग पनि सबै बिग्रेर गयो, पाँच अङ्ग पनि अहिले घट्दै गएर दुई अङ्ग भयो। अहिले गुरुजीले बहुत ठुलो अन्याय गर्नुभयो, बुद्धको जालमा फस्नुभयो अरे, भनाइ पनि नि बुद्धको केमा अरे, पहिला पहिलाका व्यक्तिहरूको भनाइ बहुत रुखो भनाइ नि, फेरि भन्न पर्यो भने सामान्य खुल्ला भन्थे, बुद्धको जालमा फस्नुभयो हाम्रा गुरु। अनि त्यहाँ स्वर्णदण्ड ब्राह्मणले तिमीहरूले के जानेछौ र तिम्रो हल्ला नगरौ, म बुद्धका अगाडि झुटा वचन म बोल्न सक्दिनँ, बुद्धका अगाडि मैले बहाना पारेर बोल्न सक्दिनँ, मैले बुद्धका अगाडि मेरो अभिमानलाई मात्रै माथि राखेर मेरो कुरालाई मात्रै सही हो भन्न म सक्दिनँ, मैले सत्यलाई स्वीकार्नै पर्छ। त्यसो हुँदा तिमीहरू चुप लागौ, तपाईँ एक्लै गर्दाखेरि हामी सम्पूर्ण ब्राह्मण खानदानै आज बिग्रिन्छ भने हामी मान्न सक्दैनौँ। चेलाहरू चेलाहरूले नमान्ने भएनन्। अनि भगवान्ले हे स्वर्णदण्ड ब्राह्मणका चेलाहरू, यदि अहिले तिमीहरू मध्येमा स्वर्णदण्ड ब्राह्मण भन्दा पनि अझ ज्ञानमा तेजीलाई कोही छौ या विद्यामा अझ अगाडि छौ भने, कोही छौ भने आउन मसँग चर्चा गर्न, को आउँछौ? स्वर्णदण्ड ब्राह्मणले जानेनन् भने अझ जान्ने विद्वान आउन मसँग चर्चा गर्न भन्दाखेरि अनि चुपचाप भए सबै। अब गुरु आफ्नै गुरुले त नसकेका आफूले सक्छन् त, अनि तिमीहरू पनि चर्चा गर्न सक्दैनौ, स्वर्णदण्ड ब्राह्मण जति पनि जान्दैनौ भने जान्नेले भनेको त मान्न सक्ने क्षमता त हुनुपर्छ नि तिमीहरूमा भगवान्ले। अनि स्वर्णदण्ड ब्राह्मणलाई हे ब्राह्मण, शील र प्रज्ञा छ भने कुल शुद्ध त कसको कसले जान्न सक्ने? माताको गर्भवासबाट सबै सालनालबाट नै जन्मिने हो, जन्मिँदो शुद्ध जन्मेको कोही पनि छैन, तर उसको आचरणमा शुद्ध छ, पवित्र शील छ, ज्ञानी छ भने त्यसलाई ब्राह्मण भन्न सकिन्न र भन्दा सकिन्छ भगवान्। त्यसो भए त्यो कुल शुद्ध पनि हटाइदेऊ न, हुन्छ भगवान् भनेर तीन अङ्ग हटेर गए। चेलाहरू पनि बोल्न सकेनन्। अनि तीन अङ्ग हटेर गए भगवान्ले हे स्वर्णदण्ड ब्राह्मण, यिनी दुईटामा पनि अझै एउटो घटाउन मन लाग्यो, एउटो अङ्गले मात्रै ब्राह्मण बन्न सकिँदैन भन्दाखेरि एउटो अङ्गले मात्रै चाहिँ हुन सक्दैन भगवान्, शील र प्रज्ञा यिनी दुईटामा चाहिँ एउटो एउटो घटाएर चाहिँ ब्राह्मण कसै गरी पनि हुन सक्दैन, यिनी दुईटा त नभई हुँदैन, अन्तिममा चाहिँ अब यी दुईटा घट्यो भने चाहिँ त्यो ब्राह्मण होइन स्वर्णदण्ड ब्राह्मणले। अच्छा, यी दुईटामा एउटो पनि घटाउन नहुने कारण के हो भगवान्ले सोध्नुभयो। सोद्धाखेरि उनले भगवान्, जुन व्यक्तिमा शील छैन, पवित्र आचरण छैन भने, सदाचारी छैन भने त्यसलाई कसरी ब्राह्मण भन्ने? जुन व्यक्तिले प्राण हत्या गर्छ, प्राणीहरूको हिंसा गरेको छ, चोरी कर्म गर्छ, जुन व्यक्तिले झुटा वचनहरू बोल्छ, व्यभिचार कर्महरू गर्छ, मात मदिरा पिउँछ भने त्यसलाई कसरी ब्राह्मण भन्ने भगवान्? शील नै नभएको त ब्राह्मण हुँदैन। जुन व्यक्तिले सही कुरा जान्न सक्दैन, विवेक ज्ञान कमजोर छ, ज्ञानी छैन, मूर्ख छ भने शील पालन गरेर पनि, शील जति नै पवित्र भए पनि व्यक्ति मूर्ख छ भने त्यसलाई कसरी ब्राह्मण भन्ने भगवान्? त्यसो हुँदा ज्ञान र शील यिनी दुईटामा चाहिँ एउटो एउटो घटाएर हुँदैन, एउटो घट्यो भन्ने बित्तिकै त्यो ब्राह्मण हुन सक्दैन, सक्छ त? त्यसो भए शील सदाचार परिपूर्ण छ र ज्ञानी छ भने ती व्यक्तिलाई ब्राह्मण भन्न सकिन्छ स्वर्णदण्ड ब्राह्मणले। भगवान्ले पनि साधु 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 ब्राह्मण, तिमीले भनेको सही हो, भगवान्ले मान्यता दिनुभयो। अनि यो शील र ज्ञानको बारेमा तिमीले कस्तो बुझेका छौ र शील र ज्ञानमा एउटो पनि घटाउन भएन, यसको महत्त्व शीलले शील भन्ने कस्तो चिजलाई शील भन्छौ
ज्ञान भन्ने कस्तोलाई ज्ञान भन्छौ, कस्तो चाहिँ बुझेका छौ तिमीले भन त भन्दाखेरि, अब भगवानका अगाडि उनले ज्ञानका कुरा गर्नलाई सक्छन् त भगवान्। मैले जानेको हल्का मात्र हो, मैले गहिरो प्रकारले शिवलाई पनि जान्दिनँ, ज्ञानको बारेमा पनि मैले बुझ्दिनँ। हजुरले उपदेश गरिदिएदेखि बल्ल मैले बुझ्न पाउने हुँ। मैले जानेको हल्का हो भगवान्, मैले जानेको केही पनि छैन। त्यतिखेर स्वीकारे ती ब्राह्मणले, अभिमान झार्न सकेका हुन् कि होइनन्? अभिमान झार्न सकेका हुन्। अभिमान झार्न नसक्ने ब्राह्मणहरू, मैले सब जानेछु, मलाई गएर धर्म सुन्न जान पर्दैन, मलाई ध्यान शिविर चढ्न पर्दैन, मैले सब जानेछु। अभिमान झार्न नसक्ने ब्राह्मणले चाहिँ के गरेका हुन्छन्? सबै जानेका हुन्छन्। बुझ्नुभयो नि? अभिमान झार्न सक्ने ब्राह्मणले चाहिँ केही पनि जान्दिन। बुझ्नुभयो नि? यहाँ भन्दै हुनुहुन्छ सबै हाम्रोमा छ पनि भन्छन् अरे, सब हाम्रोमा छ, सबै जानेछु मैले, सबै जानेछु भनेर सिर्फ भगवान्को शासनमा हेर्ने भनेदेखि सम्मा सम्बुद्ध भगवान्ले मात्रै भन्नुभएको छ। भगवान्का श्रावक सारिपुत्रले पनि मैले सबै जानेछु भनेर भन्नुभएको छैन। सारिपुत्र मद्गल्यानहरूले पनि मैले सबै जानेछु भनेर भन्नुभएको छैन, सबै जानेछु भनेर सिर्फ भगवान्ले मात्रै भन्न सक्नुभएको छ। तर हिजो आज त सबै जान्ने पनि छन् कि छैनन्? केले गर्दा जानेका हुन्? स्वर्णदण्ड ब्राह्मण अहिले मैले जान्दिनँ भगवान्, मैले जानेको चाहिँ हल्का जानाइ मात्रै हो, मैले जानेको चाहिँ हल्का जानाइ हो, साँच्चै यसको गहिरी भाव चाहिँ हजुरले उपदेश गरे मात्रै मैले बुझ्न पाउँछु भगवान्। स्वर्णदण्ड ब्राह्मणले भगवान्ले शीलम परिधोतम पन्या पन्या परिधोतम शीलम, शीलम शीलले पन्या प्रज्ञालाई तेजिलो बनाउँछ, शीलम शीलले प्रज्ञालाई तेजिलो बनाउँछ, पन्या परिधोतम शीलम, पन्या शील प्रज्ञाले शीललाई पवित्र बनाउँछ, प्रज्ञाले नै शीललाई पवित्र बनाउँछ, शीलले नै प्रज्ञालाई तेजिलो बनाउँछ। शील छैन भने पनि प्रज्ञा हुँदैन, प्रज्ञा नभएको व्यक्तिमा पनि शील हुँदैन। पवित्र शील हुनको लागि पनि ज्ञान चाहिन्छ, हो त्यो ज्ञान तेजिलो हुनको लागि शील चाहिन्छ, यी दुईटा अन्यमन्य हुन्। हथे न हथ धोवती पादे न पाद धोवती, हथे न बायाँ हातमा मैला लाग्यो भने दायाँ हातले मिचेर त्यसलाई सफाई गरिन्छ, दाहिने हातमा मैला लाग्यो भने बायाँ हातले मिचेर सफाई गरिन्छ, एवं यस्तै प्रकारले नै शीलम परिधोतम पन्या, शीलले प्रज्ञालाई धोएर तेजिलो बनाउँछ, प्रज्ञाले शीललाई पवित्र बनाउँछ। पादे न पाद धोवती, देब्रे पाए खुट्टामा मैला लाग्यो भने दाहिने खुट्टाले मिचेर धोए जै, दाहिने खुट्टामा मैला लाग्दा बायाँ खुट्टाले मिचेर धोए जै। एक एउटाले एउटालाई सफाई बनाउन र तेजिलो बनाउनको लागि उपकार गरेको हुन्छ, त्यसो हुँदा यी दुईटालाई छुट्याएर हुँदैन, यी दुईटालाई छुट्याएर यी दुईटालाई छुट्याएर हुँदैन। त्यसो हुँदा शील र प्रज्ञा यिनी दुई अङ्ग परिपूर्ण छन् भने ती व्यक्तिलाई ब्राह्मण भन्न सकिन्छ, चाहे जुन कुलमा नै जन्मेर आएको होस्, चाहे जस्तो खानदानबाट नै आएको व्यक्ति होस्, शील र प्रज्ञा दुईटा छन् भने ती व्यक्ति के हुन्? जुन कुलमा नै जन्मेर आयो, शील छैन प्रज्ञा छैन भने ती व्यक्तिलाई ब्राह्मण भन्न सकिन्छ त सकिँदैन। र हो यसरी स्वर्णदण्ड ब्राह्मणलाई शीलको बारेमा भगवान्ले, शीलको बारेमा पञ्चशील अष्टशील आजीव ठमक शील पातिमुख समर शीलहरू इन्द्रिय समर शीलहरू चुलशील मजिम शीलहरू शीलको बारेमा भगवान्ले स्वर्णदण्ड ब्राह्मणलाई धेरै बताउनुहुन्छ। तर मैले त्यहाँ अहिले चाहिँ शीलको बारेमा, हिजो पञ्चशीलको बारेमा भने, अब अष्टशील सधैँ लिइराख्नु भएको छ, पछि घर गएर पनि तपाईँहरूले पालन गर्न सक्ने, पालन गर्नुभएछ भने कति शील सक्नुहुन्छ? पञ्चशील हुँदाखेरि तपाईँहरूले सक्ने जति मात्रै देशाना गरिदिन्छु, उता देशाना गरेर समय मात्रै धेरै जान्छ। र प्रज्ञाको बारेमा, शील भएको व्यक्तिमा मात्रै ज्ञान हुन्छ, प्रज्ञा तेजिलो हुन्छ,
ज्ञानी व्यक्तिले मात्रै शीललाई पवित्र राख्न सक्छ भने, अब पञ्चशीललाई आजीवन पालन गर्छु भन्ने मनमा भयो भने ज्ञानी पनि हुन पर्यो कि परेन? नत्र भने पालन गर्छु भन्यो अलि दिनमा फेरि बिग्रिन थाल्छ। त्यस्तो ठुलो कसुर त होइन, यतिको त केही हुन्न भनौँ, अनि यतिको त भन्दा भन्दै आज एक दिन त केही हुन्न भनौँ, अनि भोलि पनि आज एक दिन त केही हुन्न गर्दा गर्दै सधैँभरि त्यस्तै बानी लाग्छ। र ज्ञानी व्यक्तिले बल्ल शीललाई पवित्र राख्न सक्छन् भन्दाखेरि ज्ञानको बारेमा, अहिले यो संसारको चक्र घुमेको नै अज्ञानताले हो। अहिले यो संसारको चक्र घुमेको नै केले हो? अज्ञानताले। सही सत्य नजान्दाखेरि अतीतमा हेरौँ, सही सत्य नजानेकोले गर्दा यहाँ अविद्या अज्ञानता भयो। अविद्या भन्ने बित्तिकै योगीहरू के बुझ्न पर्यो भन्दाखेरि, दुःख सत्यलाई नजानेको अविद्या, दुःखको कारणलाई नजानेको अविद्या, अनि दुःख निभ्ने निर्वाणलाई नजानेको अविद्या, निर्वाण जाने मार्ग नजानेको अविद्या, यिनी चार आर्य सत्य नजानेको अविद्या। यी चार आर्य सत्यदेखि भिन्न अरू जति सुकै जानुस्, बाहिरी लौकिक विद्या जति सुकै जानुस्, तर चार आर्य सत्य जानेको छैन भने अविद्या छ। बुझ्नुभयो नि? बाहिरी लौकिक केही पनि नजानुस्, चार आर्य सत्य जानेको छ भने विद्या भयो। अहिले संसारको चक्र अविद्याबाट घुमेको छ। अविद्या पचया संखार, संखार पचया विन्याड। हेर्नुहोस् है, अविद्याले संस्कार हुन्छ, संस्कारले विन्याड हुन्छ, विन्याडबाट नामरूप, नामरूपले सलायतन, सलायतनबाट फस, फसले वेदना। हेर्नुहोस् है, अनि यही वेदनाले गर्दा यहाँ इच्छा गर्ने तानिने तणा हुन्छ, त्यसमा आसक्ति हुने उपादान हुन्छ, उपादानबाट कर्म बन्छ, अनि यहाँ मृत्यु हुने बित्तिकै कर्म भव पचया जाति, अनि जातिले गर्दा जरा मरण शोक परिदेव दुःख दोमनस उपायस आउँछ। किन आएको त भन्दा अविद्याले गर्दा, आश्रव धर्मले गर्दा। के धर्मले? आश्रव समुदाय अविद्या समुदाय ती आश्रवले गर्दा फेरि अविद्या, अविद्या पचया संखार, यो घुम्ने चक्र यसरी घुमेको छ भन्दाखेरि, निस्किँदाखेरि पनि छुटकारा हुनको लागि अविजाय त्वेव अशेष वैराग निरोधा संखार निरोधो। भगवानले जब सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरिसकेर सात हप्तासम्म चाहिँ ज्ञान प्राप्त गरिएको पिपलको वृक्षको आसपासमै सात हप्ता बिताउनुभयो। सात हप्ता भनेपछि दिनले कति भयो? 49 नै, सात हप्तासम्म, अनि 7×7=49 त्यही हो, 49 भन्नु, 49 भन्नु, लेजेको भन्नु एकै हो। र भगवानले त्यतिखेर प्रतित्य समुत्पात मनन गर्नुभएको छ, प्रतित्य समुत्पात मनन गर्नुभएको छ, जस्तै कि त्यो समयमा त्यो समयका मान्छेहरू कोही सत्सदवादी थिए, कोही उच्छेदवादी थिए। त्यतिखेर शाश्वतवादी र उच्छेदवादी, तत्तारा डेठी सत्सद दिठीवादी र उच्छेद दिठीवादी थिए। सत्सद दिठीवादीले उनले चाहिँ नित्य छ, अमर छ, मर्ने रूप हो, जुन जीव छ त्यो मर्दैन, ऊ चाहिँ शरीर फेरि फेरि भोग गरिरहेको हुन्छ, संसार घुमिरहेको हुन्छ भनेर त्यस प्रकारले लिने एक प्रकारका थिए। अनि यो कसले बनाइदिएको? यो ब्रह्माजीले बनाइदिएका हुन्, उनले बनाइदिए अनुसारले चलेर जान्छ, यस प्रकारले लिने थिए ईश्वर अनि मानववादी। कोही चाहिँ होइन, हत्या भएको मरेपछि भ्याइयो भनेर उच्छेद लिने पनि थिए, मरेपछि भ्याइयो। अहिले मान्छे भयो, मरियो भने भ्याइयो, अब केही पनि छैन, उता बाँचुन्जेल जे गर्ने गर्ने हो, मरेपछि भ्याइयो, उच्छेदवादी पनि थिए। कोही चाहिँ यता न उता भएका पनि थिए, हामी कहाँबाट आइयो होला यो मनुष्य संसार, त्यहाँभन्दा पहिला म के थिएँ होला, म किन यहाँ आएँ होला,
अब जानी कहाँ होला म मरेर फेरि कहाँ पुग्छु होला अनि के हुन्छु होला कस्तो ठाउँमा पुग्छु होला त्यहाँ उता के हुन्छ होला संसार अझै लामो समन के हुँदै जान्छ होला के भएर आए कसैमा त्यो चिन्ता भएर अलमल्ल भइरहेका छन् अनि त्यो चिन्ता भएर अलमल्ल भएकाले गर्दा कसैले फेरि के भन्छन् भने होइन जन्मिँदाखेरि सबैलाई जन्म लिँदाखेरि नै लेखेर आएको हुन्छ लेखेर आएको हुन्छ आफ्नो लेखान त केही गरी गर्दैन त्यो कति समनलाई लेखेको छ भन्दाखेरि 84 लाख योनि समनलाई लेखेको छ 84 लाख योनि समन के हुनु छ सबै लेखिसक्यो अरे अब यो मनुष्य संसार त्यहाँबाट के हुनपर्छ त्यो पहिले लेखिसकेको छ अरे यहाँ पाप गरोस् या पुण्य गरोस् त्यो चाहिँ एउटा पाप र पुण्य भन्ने भनाइ मात्र हो लेखेको छ सबै लेखे अनुसारको कसैले टारेर टर्दैन कुनै व्यक्ति त्यस्ता पनि थिए ती चाहिँ माखले गोसाल त्यो चाहिँ लेखान्ततिर जाने व्यक्ति र अहिले पाप लाग्छ पाप गरेपछि नरक जानुपर्छ पुण्य गर्नुपर्छ भनेको यस्तो लोकलाई डर बताएको मात्र हो सबै लेखेको छ अरे अनि त्यस प्रकारका संसारमा त्यस प्रकारका गुरुहरू थिए सही सत्य बताउने थिएनन् भगवानले प्राणीहरूलाई हेर्नुभयो सुरु कहाँबाट भएको हेर्दाखेरि त यो अज्ञानता यो लोभ अज्ञानता र यो लोभको कारणले संसार सुरु भएर आएको हो अनि अन्तिम कहाँ छ त भन्दा अज्ञानता निभाउ अभिजाय त्वेव शेष विराग निरोधाम अविद्यालाई सम्पूर्ण अविद्यालाई शेष नराखिकन निभायो र यता तणहालाई निभाउन सकियो भनेदेखि त्यो व्यक्तिमा जे गरे पनि शङ्खा र निरोध हो संस्कार हुँदैन संस्कार निभेर जान्छ शङ्खा र निरोधा विज्ञान निरोध हो विज्ञान निरोधा नामरूप निरोध हो यसरी जाने भने त जन्म मृत्युबाट छुटकारा हुन्छ जन्म मृत्युबाट छुटकारा हुनको लागि यही अज्ञानता र यही तृष्णा लोभलाई निभाउनु पर्छ भगवानले त्यो मनन गर्नुभएको थियो र मनन गरे अनुसारले भगवानले उपदेश गर्दाखेरि पनि अविद्या भन्दाखेरि के हो त भन्दा चार आर्य सत्य नजानेको अविद्या दुःखे अज्ञानम अविद्या दुःखे समुदय अज्ञानम अविद्या दुःखे निरोध अज्ञानम अविद्या दुःखे निरोध गामिनी प्रतिपदाय अज्ञानम अविद्या अविद्या भनेको अरूले फेरि अविद्याको अर्थ मन परि लिन्छन् कि भनेर भगवानले तोकेरै भनिदिनु भएको छ कि चार आर्य सत्य नजानेको अविद्या भनेर भगवानले यसरी तोकेर चार आर्य सत्य नजानेको अविद्या भन्दा भन्दै पनि भगवान परिनिर्माण भएका 200 वर्ष उपर 225-30 वर्षपछि एक तृतीय पार्टीहरू आफै अब चिवर लगाए उपजाए गुरु पनि छैनन् केही छैनन् सजिलो खोज्दै आए अनि प्रचार मन परि गरेका थिए अविद्या भनेको केही नजानेको अविद्या भगवानले केही नजानेको अविद्या भन्नुभएको छैन भगवानले भन्नुभएको छ कि चार आर्य सत्य नजानेको अविद्या केही नजानेको अविद्या उनीहरूले अब फलनालाई जान्नुहुन्छ म चिन्दिन त्यसो अविद्या मान्छे नचिने भने अविद्या गाउँ नजाने भने अविद्या ठाउँ नजाने भने अविद्या त्यस्ता बाटी निस्के अविद्यालाई उनीहरूले उनीहरूको सजिलो बनाएका यदि त्यो बेलामा संज्ञाय नगरिकन त्यत्तिकै छोडिदिनु भएको थियो भने आज भगवान्को शासनमा सबै मुछेर आउँथ्यो भगवानको शासनलाई पनि हामीले सही सत्य बुझ्नलाई गाह्रो पर्थ्यो संज्ञान गरेर अनि त्यतिखेर अविद्याको बारेमा त्यतिखेर कहाँ अरहन्त मक्कली पुत्र उहाँले ती तिथिहरूलाई अविद्या एक एक गरी उहाँले बुझाइदिनु भएको छ एउटा कथा उत्यो पाली नै खडा भएर आएको र विशेष गरी तपाईँ हामीले बुझ्नु पर्यो कि अविद्या भनेको चार आर्य सत्य नजानेको अविद्या त्यसो भए विद्या भनेको के हो त भन्दा चार आर्य सत्य जानेको विद्या चार आर्य सत्य नजानेको अविद्या जानेको विद्या भनेदेखि अहिले नजानेबाट संसार सुरु भएको जान्नेबाट संसारको अन्तिम हुन्छ
अज्ञानताले सुरु भएको हो भने ज्ञान हुने बित्तिकै संसारको अन्तिम हुन्छ कि हुन्न? त्यसो हामीले के गर्न पर्यो त भन्दा नजान्नेलाई जान्ने बनाउन पर्यो भन्दा नजान्ने पनि कति सत्य अरे? चार आर्य सत्य, दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य हो। यिनी चार आर्य सत्य नजानेको अविद्या भनेपछि यिनी चार आर्य सत्य जान्दिने बित्तिकै अविद्या रहन्छ त रहन्न? त्यसो हामीले चार आर्य सत्य जान्नलाई प्रयास गरौँ। अब चार आर्य सत्य भन्दाखेरि अहिले सर्वप्रथम तपाईँ हामीले जान्न पर्यो कि दुःख सत्यलाई, के सत्यलाई? दुःख सत्यलाई। अहिले दुःख सत्यमा हेर्ने भने अहिले मैले यहाँ अभिधर्मबाट पनि भन्दै जान्छु, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। खण्ड कति खण्ड छन्? पाँच खण्ड। अहिले यताबाट आएको पञ्चखण्ड चाहिँ यो अतीतबाट आएको लहर हो। यो चाहिँ अतीतबाट आएको लहर, अविद्याले गर्दा यहाँ संस्कार गरियो, अविद्याको कारणले पुण्य संस्कार पनि गरियो, पाप संस्कार पनि गरियो, जप तप ध्यान संस्कार पनि गरियो। र हो यो संस्कार अनुसारले यता मृत्यु हुने बित्तिकै संखार पचया विज्ञान हो। यो संस्कारले गर्दा यहाँ माताको गर्भवासमा यहाँ विज्ञान भयो, प्रत्यक्षण्य विज्ञान। अनि गर्भवासमा भएको विज्ञान चित्तको साथसाथै नाम रूप उत्पत्ति भएर आयो। नाम भन्ने अब चैतसिक, रूप भन्ने रूप भयो। अब नाम भनेको स्वभाव नमति, आरमणतिर झुक्ने स्वभाव, ढल्किने स्वभाव, तानिने स्वभावलाई नाम भन्छ। आयोङ्गो न्युटाटे दब, जस्तै कि बाहिर ठडाङ्गै आवाज आयो भनेदेखि हो यो मैले के को आवाज हो, हेर म के को आवाज हो भन्नेतिर तानिन्छ कि तानिन्न? त्यो आरमणतिर तानिन्छ कि तानिन्न? हो त्यो तानिने स्वभाव नाम हो। उठ्न मन लाग्यो उठ्नेतिर तान्यो नाम हो। हिँड्न मन लाग्यो हिँड्नेतिर तानिएको नाम हो। हो त्यो तान्ने अनुसार रूप पनि परिवर्तन हुन्छ कि हुन्न? हेर्न मन लाग्यो भन्ने बित्तिकै यहाँ हेर्ने मन नाम तान्यो, तान्ने बित्तिकै यहाँ हृदय वस्तु रूप उत्पत्ति भइसक्यो। अनि यता चित्त जो वायु तेजिलो भएर आउँछ र त्यो वायुले घुच्याएर यसरी टाउको नै भाँगेर जान्छ। हामीले त यसो टाउको फर्काएर हेऱ्यो भनिन्छ, तर चित्त जो वायु उत्पत्ति भएर वायुले घुच्याएको हुन्छ। र हो यो नाम रूप। अहिले विज्ञान भनेको चाहिँ जान्ने स्वभाव, चित्त विज्ञान। नाम भनेको चाहिँ यो जान्नको लागि आरम्भतिर ढल्किने झुक्ने स्वभाव नाम, त्यस अनुसारले उत्पत्ति हुने रूप। सलायतन छ इन्द्रिय, आँखा कान नाक जिब्रो शरीर मन, यो चाहिँ माताको गर्भवासबाट यस प्रकारको लहरले आइएको। इन्द्रिय भएपछि छ इन्द्रिय भएपछि छ प्रकारका फस्सहरू भएर आए, चक्कु सम्फस्स, सोथ सम्फस्स, घान सम्फस्स, जीव सम्फस्स, काय सम्फस्स, मनो सम्फस्स भनेर। आँखामा ठोक्किने फस्स, कानमा ठोक्किने फस्स, नाकमा ठोक्किने फस्स, जिब्रोमा ठोक्किने फस्स, कायमा ठोक्किने फस्स र मनमा ठोक्किने फस्स। अनि फस्स पचया वेदना, जस्तो प्रकारको फस्स छ त्यस्तै प्रकारको यहाँ वेदना हुन्छ। वेदनामा अब सुख दुःख उपेक्षा भनेर तीन प्रकारका छन्। कति प्रकारका? सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना। किन फस्स पनि तीन प्रकारका छन् नि त? फस्समा पनि तपाईँ हामीले रुचि मान्ने फस्स पनि हुन्छ, रुचि नमान्ने फस्स पनि हुन्छ, रुचि मान्ने पनि होइन रुचि नमान्ने पनि होइन बिचखाले पनि हुन्छ। त्यसलाई इच्छा रमण, अनिच्छा रमण, तत्र मज्जता रमण भन्छ पालीमा। हाम्रो भाषामा भन्यो भने इष्ट आरमण। इष्ट भनेको त मन पर्दो, इष्ट आरमण मन पर्दो आयो, मन पर्दो आरमण। मन पर्दो आरमणको आधारबाट सुख वेदना हुन्छ, अनिष्ट आरमण मन नपर्दो आरमणको आधारबाट दुःख वेदना हुन्छ, तत्र मज्जता आरमण मन पर्दो पनि होइन मन नपर्दो पनि होइन भनेदेखि त्यो आरमणबाट सुख पनि होइन दुःख पनि होइन उपेक्षा वेदना हुन्छ। भन्दा आरमण अनुसारले यहाँ वेदना भयो। अनि वेदना भयो भने हो यो वेदनालाई गएर रुचाउने तणा हो। वेदनालाई गएर रुचाउने चाहिँ के हो? सुखलाई रुचाउँछ कि रुचाउन्न? सुखलाई रुचाउँछ,
तर यो तणहा आएको चाहिँ झट्टै थाहा पाइदैन। तणहा किन झट्टै थाहा पाइदैन भन्दाखेरि अनमत्तको संसारदेखिबाट तपाईँ हाम्रो पुरा नजिकको मित्र भएर बसेको छ। हाम्रो ठुलो इष्ट चाहिँ को हो भन्दा तणहा, नजानेको अवस्थामा। जानेको अवस्थामा चाहिँ सबभन्दा ठुलो शत्रु के हो भन्ने भने तणहा। नजानेको अवस्थामा त ठुलो मित्र कुन हो? तणहा। तणहाले रुचाइदिएपछि त आनन्द भइगयो नि। जस्तै अब ध्यान बस्दा बस्दै कहिलेकाहीँ समाधि राम्रो भयो र समाधिले शीतल भयो, आनन्द भयो भनेदेखि समाधि त राम्रो हुँदैछ। त्यही समाधिले आएर रुचाइदिन्छ, आहा कति राम्रो भयो, कति आनन्द भयो, कति आनन्द भयो भनेर त्यो आनन्दलाई मन पराइराखेको छ। केले हो? अनि त्यो बेलामा त्यो मन पराइराखेको तणहा इष्ट हो कि शत्रु हो? तणहा भन्ने कुरा पुण्य हो कि पाप हो? त्यो शत्रु हो नि, त्यो नराम्रो धर्म हो। तर त्यो तणहा आउँदाखेरि थाहा पाएन, आफू फुरुक्क परिएको भइन्छ। आहा क्या आनन्द, यस्तो आनन्द त समय नसके पनि हुन्थ्यो, धेरै बेर लिन मन लाग्यो नि त, तानियो त्यसमा के भयो? तानियो आसक्ति हुँदै आयो उपादानले। अनि त्यो तान्ने कारणले गर्दा उस्तो भएर आज राम्रो थियो, भोलि राम्रो भएन भने भोलि बसेपछि हिजोको जस्तै भए पनि त हुन्थ्यो। हेर्नुहोस् है, हिजोको जस्तैलाई इच्छा गरेको अरूले हो कि तणहाले हो? यस्तै भए पनि त हुन्थ्यो, त्यस्तै आनन्द भए पनि त हुन्थ्यो भन्दाखेरि तणहा आयो शत्रु आयो भन्ने झट्टै थाहा छ? झट्टै थाहा पाइँदैन। तणहा पहिलेदेखि नै हामीले नजिकको मित्र बनाएको हुँदाखेरि आएको झट्टै थाहा पाइँदैन। तणहा आउँछ खुसुक्क, कसुर त सानो छ, आएको थाहा पाइन र हटाउन पनि बहुत दुःख छ। तणहा रिस हो भने चाहिँ ठुलो छ कसुर, रिस उठ्यो भने बित्तिकै केटी या मुटु भड्किन थालिहाल्छ, भित्रको यो रगतको रङै बदली हुन्छ, यो मुटुको रगतको रङै बदली हुन्छ, रङ बदली हुने बित्तिकै अनुहारको रङ पनि बदली हुन्छ, अनुहार पनि बदली हुन्छ कि हुन्न? बदली हुन्छ। अनि त्यहाँबाट भित्र पुरा कडा हिसाबले आउँछ, अनि रिसले गर्दा मुखबाट पनि मन परे बोल्ने पुर्याउँछ, कायले पनि मन परे काम गर्ने पुर्याउँछ, कसुर ठुलो छ। तर रिस आएको चाहिँ थाहा हुन्छ, रिस आएको चाहिँ थाहा पाइन्छ, अनि त्यसलाई हटाउन पनि सजिलो छ। लोभ आएको झट्टै थाहा पाएन, पुरा इष्टमित्र जस्तो भएर आएको हुन्छ, अनि त्यसलाई हटाउन पनि बहुत गाह्रो छ। कसुर सानो छ तर त्यसलाई हटाउन दुःख छ। रिसको कसुर ठुलो छ, हटाउन सजिलो छ। मोहको कसुर पनि ठुलो छ, हटाउन पनि गाह्रो छ। मोह मोह आएको भने झट्टै थाहा हुन्छ त। यिनी क्लेस यहाँनेरि वेदनाको आधारबाट आउँछ। अब सुख वेदनामा रुचाएको तणहा आइहाल्छ, दुःख वेदनामा चित्त नबुझेको द्वेष आइहाल्छ, उपेक्षा वेदनामा जानिएन भने मोह आउँछ। यो चाहिँ अब अहिले तपाईँ हामी भएको चाहिँ यो दुई कोठा हो यो दुई कोठाबाट तणहा उपादान कम्म तीन कोठामा काम गरिराखेको छ भने त कर्म भयो पचया मर्दाखेरि जाति, यहाँनिरबाट अब कर्ममा कुशल कर्म अकुशल कर्म हुन्छन्। अब कुशल कर्म हो भने कुशलको जाति, पाप कर्म हो भने पाप अनुसारको जाति। यो चाहिँ तीन कोठा आयो भनेदेखि चार कोठामा नगई हुँदैन भन्नुभयो नि। त्यसो हुँदा तपाईँ हामी चाहिँ यो दुई कोठा र तीन कोठाको बिचबाट निस्किन पर्छौँ। हामी चाहिँ दुई र तिनको बिचबाट, मैले चाहिँ प्रतिदा समुत्पात यो चक्र कारण कार्य र हो यो नाम रूपलाई मैले सँगै लिएर जान्छु। तपाईँलाई बुझ्न सजिलै छ? अहिले भनेको बुझ्नुभएको छ नि? अहिले हामी वर्तमानमा भएको चाहिँ दुई कोठामा हो, यो अतीतको यो कोठाले संस्कारले गर्दा यता यहाँ पञ्चखण्ड मिल्यो। अब यो दुई कोठाबाट तीन कोठामा आइयो भने चाहिँ चार कोठा जानुपर्छ। दुई कोठाबाट तीन कोठा आउन नदिकन यहाँबाट काट्न सकियो भने चाहिँ चार कोठामा जान पर्दैन। फेरि अर्को जन्मको कारण चाहिँ यो हो, तणहा उपादान कम भयो अर्को जन्मको कारण बुझ्नुभयो नि। अहिले अब यो जन्ममा विज्ञान नाम्रो सलातन फस वेदना, अब तपाईँ हाम्रो विज्ञान प्रतिसन्देह नाम्रो भयो, छ इन्द्रिय आँखा कान नाक जिब्रो शरीर मन, अनि यिनी छ द्वारमा उत्पत्ति हुने पञ्चखण्ड चाहिँ यिनी हुन्। फेरि
रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। आँखा र रूप ठोकिने बित्तिकै यहाँ देख्ने मन आँखामा हुन्छ कि भन्न, देख्ने रूपको आधारमा देख्ने मन उत्पत्ति हुन्छ। देख्ने रूप र देख्ने मन यिनी दुईटा जुट्दाखेरि भल्ल देख्ने कार्य सफल हुन्छ। सुन्ने रूप र सुन्ने मन दुईटा जुट्दाखेरि भल्ल सुन्ने कार्य सफल हुन्छ। गन्ध जान्ने रूप र गन्ध जान्ने मन उत्पत्ति हुँदा भल्ल गन्ध जान्ने स्वभाव कार्य सफल हुन्छ। रस जान्ने जीव प्रसाद र रूप र अनि रस विज्ञान मन दुई उत्पत्ति हुँदा बल्ल रस जान्ने मन खण्ड उत्पत्ति भएको जानिन्छ। त्यस्तै काय र फड्ब, मन र धम्म। अहिले अब आँखा र रूप ठोक्किने बित्तिकै आँखामा भएको यो चक्षायतन रूप चक्षु प्रसाद रूप छ रूप खण्ड। त्यसमा देख्ने नाम खण्डमा चाहिँ नाम खण्ड चारवटा छन्, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। नाम खण्ड कतिवटा छन्? चारवटा छन्। अब यहाँ देख्ने बित्तिकै खण्ड कति उत्पत्ति भयो? देख्ने बित्तिकै खण्ड पाँच खण्ड उत्पत्ति भयो। तर हामीले अज्ञानताले गर्दा पञ्चखण्ड नजानिकन मैले देखे, मैले देखे भनेपछि नै सही प्रकारले खण्डलाई मनन गरियो त खण्डलाई मनन गर्न सकिएन। खण्डलाई मनन गर्न सकिएन मैले देखेँ भन्ने बित्तिकै त्यो सही हो कि गल्ती हो? जानेर हो कि नजानेर हो? ज्ञानले हो कि अज्ञानले हो? अविद्या, अज्ञान आयो कि आएन? किन यो खण्डलाई भएको खण्डलाई जान्न सकिएन? अनि मैले देखेँ भनेपछि देख्नमा अब राम्रो लागेको छ भने सुख वेदनाले अनुभव गरेको हुन्छ, यदि देख्नमा नराम्रो लागेछ भने दुःख वेदनाले अनुभूति गरेको हुन्छ। देख्ने बित्तिकै क्षणिकमा त आँखामा चाहिँ उपेक्षा मात्रै हुन्छ नि, आँखामा चाहिँ उपेक्षा मात्रै हो। तर त्यसमा उपेक्षाबाट पछि यो मनमा आएर सुख दुःखको अनुभूति गर्ने हो। राम्रो लाग्दा सुख वेदना हुन्छ, नराम्रो लाग्दा दुःख वेदना हुन्छ। राम्रो पनि होइन नराम्रो पनि होइन भने उपेक्षा वेदना हुन्छ आँखाको आधारबाट। अनि सुख वेदना भयो भनेदेखि राम्रोलाई त मन परो, राम्रो हो भने त के हो? मन पर्यो कि परेन? मन पर्यो भनेको नै मन तान्नेको कि नतान्नेको हो? यो तणहा, मन पर्यो भनेको तणहा। अति मन पर्यो भनेको चाहिँ त्यो मन परेकोमा तान्यो भने चाहिँ के भयो? उपादान। तणहा उपादान भयो भने कर्म नभई हुन्छ त? तणहा उपादान कर्म। अनि यही मर्यो भने कर्म भयो पचया अर्को जन्म। यदि यो ठाउँमा देख्ने पञ्चखण्ड उत्पत्ति भएको छ, तपाईँ हामीले देख्ने पञ्चखण्ड हो भनेर पञ्चखण्डलाई जानियो भनेदेखि त्यो पञ्चखण्ड नित्य हो कि अनित्य हो? अनित्य हो नि। किन अनित्य हो भन्दा अहिले प्रत्यक्षमै हेरौँ, अहिले यहाँ देख्ने खण्ड उत्पत्ति भयो कि भएन? अहिले छ? एकछिन अघि देखेकालाई अडाउन सक्नुहुन्छ? एकैछिन रोक्न सकिन्छ? सकिँदैन। यो अहिले अर्को देख्ने उत्पत्ति भयो, अहिले अर्को देख्ने उत्पत्ति भयो। अहिले यहाँ लहरै राख्ने हो भने लहरै देख्दा एउटो बिग्रेर अर्को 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 बिग्रेर अर्को देखेको होइन, सबै एकैले देखेको होइन। सबै रङ्गीन लहरै राख्ने हो भने त्यहाँ बन्ने बिग्रिने कति भएको हुन्छ भन्छ यहाँ, बुझ्नुभयो नि? हो त्यस्तै शब्द पनि एकपालि ठोकिन्छ सुन्ने मन हुन्छ बिग्रिन्छ, फेरि अर्को शब्द ठोकिन्छ फेरि सुन्ने मन उत्पत्ति हुन्छ बिग्रिन्छ, फेरि अर्को शब्द ठोकिन्छ सुन्ने मन उत्पत्ति हुन्छ बिग्रिन्छ। देख्ने मनमा पनि पञ्चखण्ड, सुन्ने मनमा पनि पञ्चखण्ड, रूप खण्ड एउटो, नाम खण्ड चारवटा हो। यसलाई चाहिँ पञ्चखण्ड भनेर आफूले जहाँ जहाँ उत्पत्ति हुन्छ यो पञ्चखण्ड हो भनेर खण्डलाई नै मनन गरियो भने म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, मैले देखेँ भन्ने पनि छैन। म मेरो मैले देखेँ भन्ने छैन भने त्यो खण्डलाई राम्रो जान्ने हो भने त्यसलाई नित्य देखिन्छ कि अनित्य? अनित्यलाई देख्दाखेरि अनित्य, उसको स्वभाव पनि अनित्य नै हो, आफूले देखेको पनि अनित्य नै हो भनेदेखि त्यो देखाइ गल्ती देखाइ कि सही देखाइ भयो? सही देखाइला भनिन्छ सम्माधि, सही देखाइला के भनिन्छ? सम्माधि हो, यो सम्माधि नै मार्ग सत्य हो। सही देखाइ भयो अनित्यलाई, अनित्यलाई देख्ने बित्तिकै अब अनित्य भनेर त्यसलाई जान्दाखेरि तानिन्छ त, राम्रो लाग्यो मन पर्यो भने आउँछ त,
राम्रो लाग्यो मन पर्यो भने आउन्न भने तानिने उपादान पनि तणहा नभएपछि उपादान हुन्न, उपादान नभएपछि कर्म हुन्न, कर्म नभएपछि फेरि जन्म लिन हो यो बाटो चाहिँ निस्किने बाटो हो। अहिले निस्किने बाटो अहिले म जब चक्रमा यहाँबाट बताए तापनि योगीहरूले बुझ्दाखेरि त यहाँबाट बुझ्नुपर्छ नि, आँखा कान नाक जिब्रो शरीर मन घुम्ने पनि यहीँबाट घुमेको छ, निस्किने पनि यहीँबाट घुमेको छ। विपश्यना योगी भनेको दर्मान हो, विपश्यना योगी भनेको के हो, यिनी ढोकाहरूमा कहाँ कहाँ के उत्पत्ति हुन्छ, के बिग्रिन्छ, कुनै आउँछ कुनै जान्छ, त्यसैलाई जान्दिने काम हो, होसमा बसेर जान्दिराख्ने हो, त्यसको यथार्थलाई जान्ने हो, त्यसको सत्यतालाई जान्ने हो। यो सत्यतालाई जान्यो भने बन्ने बिग्रिने जान्दै गएपछि बल्ल दुःख सत्यलाई जानिन्छ, बन्ने बिग्रिने नजानिकन दुःख सत्यलाई जानिँदैन। दुःख सत्यलाई जान्यो भने बल्ल दुःखे अज्ञान अविद्या, दुःखलाई नजानेको अविद्या हो। दुःख सत्यलाई जान्यो भने अविद्या रहन्छ त, योगीहरू बुझ्नुभएको छ नि। अहिले विशेष गरी हेर्न पर्ने आँखा कान नाक जिब्रो शरीर मन यिनी छ द्वार छन्, यसैले संसार लामो पनि बनाउँछ, यसैबाट मुक्ति हुने पनि छ। यसबाट तानिएर जोडिएर गयो भने संसार लामो भएर जान्छ, यसमा काट्न सकियो भने मुक्ति भइन्छ। त्यसो हुँदा मुक्ति हुने बाटो कहाँ छ भन्दा यही शरीरमै छ। मुक्ति हुने बाटो कहाँ छ, हे भगवान् मलाई मुक्ति दिनुहोस् भनेर पाइन्छ, मुक्ति हुने बाटो यही छ। हो यो मुक्ति हुने बाटोमा आफू अब आँखा कान नाक जिब्रो शरीर मन यिनै छद्वारबाट नतानिनको लागि होसियारी भएर बस्न सक्नु पर्यो, म कुनै द्वारबाट पनि अब तानिन्न भनेर आफू आफूलाई दृढ विश्वास राखेर रा, होसियारी भएर काम गर्न सक्नु पर्यो। विपश्यना भन्ने हिम्मतिला व्यक्तिको लागि हो नि त, हिम्मत राम्रो भएका व्यक्ति, हिम्मत राम्रो भएका व्यक्तिले चाहिँ आँखा कान नाक जिब्रो शरीर मन यतिमा होस गरेर बसेपछि कुनै द्वारबाट तान्दैन भने त निर्वाणको बाटोमा लाग्यो, खबरदार यो मनलाई मैले अब तानिन दिन्न भनेर होसियारी भएर बस्छु भन्ने भने हुन्छ कि हुन्न, योग्यहरू हिम्मत आउँछ आएको छ, कोसिस गरी हेर्नु, आँखाले पनि देख्छ बिग्रिन्छ। अब यहाँबाट यस्तै हेऱ्यो भने धेरैजना हुनुहुन्छ, धेरैजनाले एकैचोटि देखेको होइन नि, एकता देख्यो बिग्रियो, यता देख्यो बिग्रियो, यहाँ पनि बन्ने बिग्रिने बन्ने बिग्रिने आँखा भइरहेछ, तर आफ्नो मन चाहिँ आरामणतिर गयो भने फल्नु फल्ने भन्नेतिर जान्छ, आरामणिको यहाँ उत्पत्ति भएकोतिर गयो भने बन्ने बिग्रिने देखिन्छ। हो यो मन चाहिँ यहाँबाट आफूले यता बाहिर नफर्काइकन खण्डतिरै फर्काउनु पर्छ, खण्डतिरै फर्काएर होसियारले शब्द ठोक्यो भने कानमा सुन्यो बिग्रियो, सुन्यो बिग्रियो, सुन्यो बिग्रियो, सुन्यो बिग्रियो, सुन्यो बिग्रियो, त्यतिमै मात्रै गाली गरून् कि निन्दा गरून् कि चर्चो गरून् कि मिठो भनून् कि नमिठो भनून् कि आफ्नो कानमा त सुन्यो बिग्रियो, सुन्यो बिग्रियो, छैन छैन त्यसलाई अनि त्यसलाई मात्रै हेरिदिनुहोस् त, रिस उठ्ने भन्ने पनि छैन, फुरुक्क पर्ने भन्ने पनि छैन, नत्र त अरूले यसो अलिकति फुर्काइदियो भने पनि फुरुक्क परो, अलिकति केही भनिदियो भने पिर गरौँ, हेर्नुहोस् है मन कति कच्चो छ भन्ने, कच्चो छ कि छैन, मन कच्चो छ। अहिले त हामीलाई अलिकति फुरुक्क पार्यो भने के भन्छ, फुरुक्क परिन्छ। एक उपासकले भन्नुहुन्थ्यो मलाई उचालेको आउनु भन्ने त थाहा छ, तर के भन्नु मन परेको छ आफू पनि चुप लाग्न पुगिन्छ अरे, के उसले उचाल्दैछ भन्ने त थाहा छ अरे तर उचालेको मन परेछ अरे, मन परेको छ, अब ठिक्क उचाले त ठिकै हो, अलिकति ओभर भयो भने त आफूले पनि बस्न अप्ठ्यारो हुन्छ अरे, एउटा उपासकले भन्नुभएको नि। फुरुक्क पारेको मन पर्छ कि पर्दैन, निन्दा गरेको भगवान्को शासनमा मन पर्ने पनि छैन मन नपर्ने पनि छैन, मध्यम, मन पर्ने मन नपर्नेबाट अलग भएर आचरण गर्नुपर्छ। त्यसो हुँदा अलग हुनको लागि होस र ज्ञानको काम त्यहाँनिर बहुत तेजी लगाउँछ, र हो यसरी खण्डलाई यथार्थ जान्न सक्यो भने हो त्यो जान्न सकेको चाहिँ ज्ञान हो त्यो खण्डलाई राम्रो गरी जान्न थालो भनेदेखि त्यो व्यक्तिले अब शील भाँचिन दिन्छ त, ज्ञानले शीललाई पवित्र बनाउँछ, शीलले ज्ञानलाई तेजिलो बनाउँछ, हे दण्ड ब्राह्मण भगवान्ले। त्यही भएर यस प्रकारले आचरण गरेको छ भने बल्ल त्यो व्यक्ति ज्ञानी हुन्छ, त्यो व्यक्तिको शील पनि पवित्र हुन्छ, त्यो व्यक्ति चाहिँ बल्ल
ब्राह्मण हो, तो व्यक्ति देवल के हो ब्राह्मण हो, नवा बिहान बोरे बाहुन लोक को भनाई छ नि, त्यो खाले त भएन नि भयो त, अब तपाईँहरूले जानी राख्नु भएको छ के भन्नु, मैले मैले झपको मात्रै देखेको र समय पनि पुरा भएकोले गर्दाखेरि भोलि फेरि यसैलाई अगाडि बढाएर लिएर जान्छु, आज चाहिँ समय पुरा भएकोले यतिमै समाप्त गरौँ। पारी शाम।